नेपालको लोकतान्त्रिक आन्दोलनमा प्रजातान्त्रिक आन्दोलनमा कुनै जमानामा नेपाली कांग्रेसले महत्त्वपूर्ण भूमिका खेलेको थियो। त्यस्तै गरिकन शोषित पीडित वर्गको नाममा सर्वहाराको नाममा कुनै समयमा कम्युनिस्टहरूले पनि आफ्नो ठाउँमा भूमिका खेलेकै थिए। तर 46 सालको परिवर्तनपछि आएर खास गरिकन नेपालमा शोषित पीडित जनताहरू, उत्पीडित राष्ट्रियताहरू, अल्पसंख्यक समुदायहरू, जसमा खास गरिकन मधेसी समुदाय, आदिवासी जनजातिहरू, दलित समुदाय, महिला, मुस्लिम, थारू लगायतका अल्पसंख्यक समुदायहरू, उनीहरूको अधिकारलाई सम्बोधन गर्नका लागि कांग्रेस र कम्युनिस्ट तयार भए। झन् मधेसीहरूलाई त भारतीय विदेशी नै ठान्ने चलन यहाँ रहिआएको थियो। जबकि नेपालको मधेसी समुदायको इतिहास, त्यो चाहे विराटसँग जोडिएको होस्, चाहे त्यो मिथिलासँग जोडिएको होस्, चाहे त्यो कोलियासँग जोडिएको होस्, चाहे शाक्य गणराज्यसँग जोडिएको होस्, नेपाल बन्नुभन्दा हजार वर्ष पहिलादेखि रहिआएको छ। त तिनलाई नै विदेशी भन्ने समेत छोडेनन्, बाँकी राखेनन्, नागरिकता लगायत विभिन्न अधिकारबाट वञ्चित राखे। त्यसै गरिकन ती समुदायहरूको कांग्रेस कम्युनिस्टले उनीहरूको राजनीतिक अधिकार सँगै समावेशिता, प्रतिनिधित्व, भागीदारी, साझेदारीलाई कहिल्यै अग्राह्यता र महत्त्व दिएन। त्यसैगरी ती समुदायहरूको आर्थिक अधिकार, सामाजिक सांस्कृतिक अधिकारलाई, उनीहरूको पहिचानको मान्यतालाई, उनीहरूको वेशभूषा संस्कृतिलाई मान्यताका लागि र उनीहरू पनि यो मुलुकको नेपाली नागरिक नै हुन् र उनलाई पनि समान अधिकार राख्दछ र उनीहरूलाई पनि अवसरमा समानता दिनुपर्छ, न्यायमा उनीहरूको पहुँच हुनुपर्छ जस्ता महत्त्वपूर्ण कुराहरू चाहिँ के हो भन्दाखेरि कांग्रेस र कम्युनिस्टले नेपालमा कहिले पनि महत्त्व दिएर अगाडि बढेन। र निश्चित रूपमा निर्दलीयता व्यवस्था समाप्त भयो, बहुदलीय व्यवस्था आयो। 47 सालमा संविधान पनि बने, त्यो संविधानले पनि सम्बोधन गरेन र त्यही धारमा कांग्रेस कम्युनिस्ट दुवै अगाडि बढे। अब यहाँ राजनीतिक रूपले अधिकारको प्राप्ति पनि हुने र विविधतालाई, जुन नेपालमा जुन सामाजिक, सांस्कृतिक, भौगोलिक, धार्मिक, जातीय लगायतका विविधताहरू रहेका छन्, त्यो विविधतालाई सम्बोधन गर्न आवश्यक छ, एउटा। दोस्रो कुरा के हो भने नेपालमा सैकडौं वर्षदेखि एउटा मात्रै जातले शासन गरेको मुलुक, त्यो जातको हित हुने नै कानुन बनाए, संविधान बनाए, रीतिरिवाज बनाएर चलाएर आएको मुलुक। शासन सत्तामा या अर्थतन्त्रमा अन्य समुदायहरू, त्यसका अलावा मधेसीहरू या जनजातिहरू या थारूहरू या दलितहरूको कहिल्यै भूमिका प्रमुख रूपमा देखा परेन र उनीहरूको भागीदारी र समावेशिता पनि देखिएन। र यो मुलुकको भविष्य वास्तवमा अझै पनि म भन्छु, नेपालको भविष्य यसो विचार गर्दाखेरि मुख्य रूपले तीनटा कुरामा आधारित छ। दुईटा आन्तरिक कुरा, एउटा बाहिरी कुरा। आन्तरिक दुईटा कुरा भन्नाले एउटा महत्त्वपूर्ण, सबभन्दा महत्त्वपूर्ण पक्ष के हो भने समानुपातिक, समावेशी र समानुपातिक प्रतिनिधित्व। सबै जात जाति, भेष, भाषा, संस्कृतिको शासनमा, प्रशासनमा, राजनीतिक प्रतिनिधित्वमा, साधन स्रोतको पहुँचमा र चाहिँ के छ भने न्याय प्राप्तिमा पहुँच, यदि मधेसी, दलित, आदिवासी जनजाति लगायतका विभिन्न समुदायहरू जो मिलेर नेपाल बनेको छ, उनीहरूको प्रतिनिधित्व हुनु नै हो।
समानुपातिक समावेशी प्रतिनिधित्व नेपालको भविष्य नम्बर 1। नम्बर 2, त्यो मुलुक जुन मुलुक आफ्नो जनताका दैनिक आवश्यकता परिपूर्तिका लागि, उनीहरूलाई घाँस बाँस कपासका लागि, शिक्षा स्वास्थ्य र आवासका लागि राज्यले चाहिँ के छ भन्दाखेरि ती कार्यहरू गर्न सक्दैन। राज्यले असक्षम हुन्छ। आफ्नै देशका जनतालाई गरिबी बेरोजगारीबाट मुक्ति गर्न, स्वास्थ्य र शिक्षा प्रदान गर्न राज्यले सक्दैन भने त्यो मुलुकको भविष्य पनि रहँदैन। यानी दोस्रो महत्त्वपूर्ण कुरा भनेको गरिबी बेरोजगारी को अन्त्य र चाहिँ के छ भने मुलुकको विकास र समृद्धि। गरिबी बेरोजगारीको अन्त्य भएन, विकास र समृद्धि नेपालले प्राप्त गर्न सकेन भने पनि नेपालको भविष्य धेरै गाह्रो छ। तेस्रो भनेको हाम्रो भू राजनीतिले दिएको अवस्था। भू राजनीति अवस्थामा, वर्तमान अवस्थामा एकातर्फ विशाल छिमेकी मुलुक भारत, अर्कोतर्फ विशाल छिमेकी मुलुक चीन र संसारमै चाहिँ शक्तिशाली ठानिएको अमेरिका, युरोपियन युनियन, नेपाललाई विकास निर्माणमा सहयोग गरेका दात्री राष्ट्रहरू, यिनीहरू बीचको सन्तुलित सम्बन्ध यदि हामीले हाम्रा छिमेकीहरूप्रति र बाहिर शक्तिसँगको बीचमा हामीले सन्तुलन कायम गर्न सकेनौं, हाम्रा परराष्ट्र मामलाहरू नीतिहरू असफल भए या हामीले गलत बाटो अपनायौं भने पनि हामीलाई ठूलो नोक्सान हुन्छ। त्यसकारणले हाम्रा मुलुककै अस्तित्वका लागि मलाई तीनटा कुरा भने, सबै समुदायहरूको समानुपातिक समावेशीकरण र समानुपातिक प्रतिनिधित्व। दोस्रो चाहिँ के भन्दाखेरि मुलुकको चाहिँ विकास समृद्धि र गरिबी बेरोजगारीको अन्त्य र जनतालाई शिक्षा स्वास्थ्य आवास रोजगारको प्रत्याभूति गराउने कार्य र सन्तुलित परराष्ट्र नीति। यी तीनटा कुरा चाहिँ के छ भने हाम्रो मुलुकको लागि अति अपरिहार्य छ। तर नेपालका कांग्रेस कम्युनिस्ट लगायतका पार्टीहरूले यतापट्टि ध्यानै दिए। उहाँहरूले समानुपातिक समावेशीलाई त चाहिँ के छ भन्दाखेरि नाम सुन्ने बित्तिकै 1000 भोल्टको करेन्ट लागेको जस्तो अनुभव गर्नुहुन्छ। उहाँहरू समानुपातिक प्रतिनिधित्वलाई चाहिँ के छन् उहाँहरू स्वीकार्नुहुन्न। उहाँहरूको के छ भने एकल जातीय दृष्टिकोण छ, आफ्नै एउटा नस्लवादी चिन्तन छ, जसले मेरै जात ठुलो, मेरै भाषा ठुलो, मेरै धर्म ठुलो, मै ठुलो भन्ने अहंकार चाहिँ के हो भने नस्लवादी चिन्तन हो, र्यासिस्ट थिंकिङ हो। त्यसबाट मुक्त नै हुन सकेन। त्यसकारणले नेपाल के हो भने यत्रो प्रकृतिले दिएको स्रोत साधनहरू हुँदा हुँदै पनि नेपाल संसारको दरिद्र मुलुक हुन पुगेको छ। यसबाट मुक्ति पाउनका लागि नेपाललाई समावेशी संघीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्दै, यसलाई अहिले रूपान्तरित भयो, यसलाई संस्थागत गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। यो कार्य कांग्रेस कम्युनिस्टबाट हुने नभएकोले विगतमा मधेसी जनअधिकार फोरम नेपालले भीषण मधेस जनविद्रोह गरे, जसबाट नेपालमा आमूल परिवर्तन भयो। मुलुक एकात्मक प्रणालीबाट संघीय गणतन्त्रमा, केन्द्रीकृत नियन्त्रित राजतन्त्रात्मक प्रणालीबाट चाहिँ के छ भने गणतन्त्र प्रणालीमा, एउटा चाहिँ के छ भने एउटै देश एउटै भाषा एउटै भेषको बाट चाहिँ के छ भन्दाखेरि समावेशीमा रूपान्तरण गर्यो। तर ती कुराहरू अहिले ती विषयहरू संस्थागत हुन सकिरहेको छैन, किन जो यसका विरोधी थिए, जो यसका विरुद्धमा थिए, तिनीहरू नै सत्ता र शक्तिमा पुग्न पाए चुनावपछि। त्यसकारणले एउटा शक्तिको आवश्यकता थियो र त्यही आवश्यकता महसुस गरेर मुलुकलाई परिवर्तन, तीव्र परिवर्तनको अगाडि बढाउनका लागि चाहिँ के भने पहिला मधेसी जनअधिकार फोरम गठन भयो र तिनलाई चाहिँ के छ भने एकीकरण गर्दै संघीय समाजवादी फोरम बन्यो र त्यसपछि संघीय समाजवादी फोरम र नयाँ शक्ति मिलेर समाजवादी पार्टी बनायो र अहिले आएर हामीले चाहिँ के छ भन्दाखेरि राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी मिलेर जनता समाजवादी पार्टी निर्माण गर्यो र त्यो निर्माण चाहिँ के हो भने एउटा नेपालको लागि ऐतिहासिक रूपले चाहिँ उपलब्धि नै मान्नु पर्दछ। अब यो पार्टीले चाहिँ के हो भन्दाखेरि सबै राष्ट्रियताहरूलाई, सबै जाति भाषिक धार्मिक समुदायहरूलाई समान रूपले
पहिलो कुरा त के हो भने समानुपातिक प्रतिनिधित्व गराउने, राज्यको हरेक निकाय र तहमा र समानुपातिक समावेशी गराउने र उनीहरूको पहिचानको मान्यता दिलाउने र शताब्दीौंदेखि जुन बेलादेखि खाडी छैन वर्ण व्यवस्था नेपालमा लागू भयो त्यही बेलादेखि उत्पीडित रहेका दलित, महिला लगायतका विभिन्न समुदायहरूलाई यो उत्पीडनबाट मुक्ति दिलाउने यो महान कार्य गर्न बाँकी छ। लोकतन्त्रलाई समावेशी लोकतन्त्र बनाउने कार्य बाँकी छ। यो सँगसँगै अब अर्कोतर्फ चाहिँ के हो भन्दाखेरि नेपालको आर्थिक विकास र समृद्धितर्फ लैजाने र त्यसका लागि कमिसन तन्त्र, भ्रष्ट तन्त्र, लुट तन्त्र जस्ता विकृति विसङ्गतिलाई अन्त्य गरेर मुलुकमा कृषिलाई औद्योगिकीकरण गर्ने, आधुनिकीकरण गर्ने, जलस्रोतलाई भरपूर प्रयोग गर्ने, पर्यटनलाई विकास गर्ने, मुलुकलाई विद्युतीकरण गरेर औद्योगिकीकरण गर्ने जस्ता कार्यलाई अगाडि बढाएर नेपाल चाहिँ संसारको समृद्ध मुलुक बन्ने आधारहरू छन्, त्यसलाई उपयोग गरेर विकास र समृद्धिलाई प्राप्त गर्ने र त्यो सँगसँगै हाम्रो मुलुकमा रहेका गरिबी, बेरोजगारी, भुखमरी, दरिद्रता, कुपोषण चाहिँ घरबार विहीनताको अवस्था यसलाई अन्त्य गर्ने, यानी गरिबी बेरोजगारी अन्त्य गरेर सबैलाई रोजगार, सबैलाई शिक्षा, सबैलाई स्वास्थ्य, सबैलाई आवासको उपलब्ध गराउने, सबैलाई सामाजिक सुरक्षा, सबैलाई चाहिँ के छ त भन्दाखेरि सामाजिक न्याय दिलाउने कार्य गर्नलाई यो पार्टीको गठन भएको हो। त्यसै गरिकन चाहिँ के छ भने वैचारिक रूपमा अहिले कोरोनाको महामारीमा हेर्नु पुँजीवादी मुलुकहरूले आफ्नो जनताको सुरक्षा गर्न सकिरहेको छैन, किनभने सारा हस्पिटलहरू सबै प्राइभेट छ, इन्डस्ट्रीहरू प्राइभेट छ, होटलहरू प्राइभेट छन्, तपाईको चाहिँ के छ तपाईको शिक्षा पढ्ने स्कुल कलेजहरू प्राइभेट चाहिँ केसको बिगबिगी छ, महँगा स्कुलहरू पुँजीवादी देशहरूमा छन्। हाम्रै मुलुकमा पनि सुरु छ, भारतमा विभिन्न मुलुकमा छन्, तर त्यहाँका गरिब वर्गहरू जो ठुलो जनसङ्ख्या रहेको दरिद्र गरिब र मजदुरहरू, किसानहरूका छोराछोरीहरू आधुनिक शिक्षाबाटै वञ्चित छ। त्यसकारणले तिनलाई त्यो शिक्षा दिने त्यो राज्यले दिनुपर्छ। आज गरिबहरू उपचार गर्न पाइरहेछन् र ठुलो संख्यामा पुँजीवादी मुलुकहरूमा विभिन्न मुलुकहरूमा गरिबैको मृत्यु भइरहेछ, तिनलाई स्वास्थ्य उपचार दिने र बेरोजगार छन् तिनलाई रोजगारी दिने, उनीहरू आवास विहीन छन्, एकदम फुटपाथमा जीवन बिताएका छन्, झुकी झोपडीमा जीवन बिताएका छन्, एउटा चाहिँ के छ घाम पानीबाट बस्ने छानोसम्म छैन, तर राज्य उनीहरूको लागि केही पनि गर्न सक्दैन। यो प्रणालीलाई अन्त्य गरेर सबैलाई शिक्षा, स्वास्थ्य, रोजगार, आवास र सुरक्षाको प्रदान गर्ने, सबैलाई भोजन प्रदान गर्न सक्ने राजनीतिक प्रणालीको र त्यो भनेको समाजवाद नै हो। र समाजवादमा चाहिँ के छ भन्दाखेरि आर्थिक समानता र राजनैतिक स्वतन्त्रता, नागरिक स्वतन्त्रता, प्रेस स्वतन्त्रता सँगसँगै चाहिँ के हो भन्दाखेरि लैङ्गिक असमानता विभेदको अन्त्य, जात जातिको बीचको विभेदको अन्त्य सँगै चाहिँ के हो भन्दाखेरि जीवनका लागि, बाँच्नका लागि सबैलाई समान अवसर प्रदान गर्ने राजनीतिक प्रणालीको विकास गर्नु छ, जसलाई कुनै मुलुकमा सामाजिक लोकतन्त्र भनेका छन्, कुनै मुलुकमा लोकतान्त्रिक समाजवाद पनि भनेका छन्। हामीले त्यसलाई चाहिँ खास गरिकन समाजवादी लोकतन्त्र भनिरहेका छौँ। पुँजीवादी लोकतन्त्रको विकल्प समाजवादी लोकतन्त्र। हामीले हाम्रो मुलुकलाई संघीयतालाई व्यवस्थित नगरिकन यो मुलुकमा विविधतालाई सम्बोधन गर्न सकिँदैन र आर्थिक समृद्धिका लागि पनि यो मुलुकमा संघीयता नै चाहिन्छ। त्यसकारणले चाहिँ के भने हामीले संघीय समाजवादी लोकतन्त्र भनेका छौँ र अन्तिम गन्तव्य हाम्रो भनेको संघीय समाजवादी गणतन्त्र नेपाल को स्थापना गर्ने हो, त्यो दिशातर्फ जाने हो। त्यसकारणले यो बाटोमा जानका लागि नेपालमा अरू कुनै पार्टी छैन, कुनै दल नै छैन। एउटा पार्टी छ कांग्रेस, जो चाहिँ के छ भन्दाखेरि अहिले उदार लोकतन्त्रतर्फ या लिबरल डेमोक्रेसी, न्यू लिबरल डेमोक्रेटिक सिस्टमतर्फ गइसकेको छ। कम्युनिस्टको त ठेगानै छैन, कम्युनिस्टहरूले आफ्नो गति नै छाडिसकेका छ। उनीहरू चाहिँ के छ भन्दाखेरि विकृत पुँजीवादी व्यवस्थालाई नै अगाल्न पुगेका छन्। त्यसकारणले यो मुलुकमा शोषण उत्पीडन अन्त्य गर्न
र लोकतन्त्रमाथि आधारित, सामाजिक न्यायमाथि आधारित, समानतामाथि आधारित, सबै नागरिकलाई सामाजिक सुरक्षा र लोक कल्याणको प्रत्याभूति गराउने, समानताको हकलाई प्रत्याभूति गराउनका लागि नयाँ शक्ति निर्माणको अभियानमा नयाँ सोचका साथ जस्तो नेपाली समाजको संरचना छ त्यस्तै राजनीतिक प्रणालीको संरचनालाई चाहिँ स्थापित गर्यो भने मात्रै सबैमा ठाउँमा सबै समेटिन सक्दछ। र त्यो लक्ष्यका प्राप्तिका लागि खास गरी भन्ने हो भने मानवद्वारा मानवमाथि हुने शोषणको अन्त्यका लागि, पुरुषद्वारा महिलामाथि हुने शोषणको अन्त्यका लागि, उच्च जातिद्वारा तलको जातिमाथि हुने उत्पीडन शोषणलाई अन्त्य गर्नका लागि, एउटा धार्मिक समूहद्वारा अर्को धार्मिक समूहमाथि हुने शोषण उत्पीडनको अन्त्यका लागि र देशको साधन स्रोत शक्तिमाथि सबैको समान भागीदारी, प्रतिनिधित्व र अवसर प्रदान गर्नका लागि त्यो सङ्घर्षलाई अगाडि बढाउन नै चाहिँ के हो भन्दाखेरि जनता समाजवादी पार्टीको निर्माण गरेको। त्यो हाम्रो चाहिँ के छ भन्दाखेरि लक्ष्य हो सङ्घीयता, मुख्य रूपले सङ्घीयता, अनि चाहिँ के छ भन्दाखेरि लोकतन्त्र, सुशासन, समृद्धि, सामाजिक न्याय र समाजवाद। हाम्रो लक्ष्य प्राप्तिका लागि चाहिँ के हो भन्दाखेरि सङ्घर्ष गर्नका लागि नै यो पार्टीको निर्माण गरिएको। मुख्य कुरा के हो भने नेपालमा सत्ता परिवर्तनहरू भए। 7 सालको क्रान्तिले पनि, आन्दोलनले पनि परिवर्तन ल्यायो। 36 सालमा पनि परिवर्तन भयो, 46 सालमा ठुलै परिवर्तन भयो, 62-63 को जनआन्दोलनमा पनि परिवर्तन भयो। नेपालमा आजसम्म भएका परिवर्तनहरूले राजनीतिक सत्तामा, शक्तिमा को जाने भन्ने कुरा त परिवर्तन भयो, तर प्रणालीको परिवर्तन भएन। राजनीतिक लोकतन्त्रको ठाउँमा दलतन्त्र आयो, दलतन्त्रको ठाउँमा चाहिँ के छ भने नेतातन्त्र आयो, नेतातन्त्रको ठाउँमा गिरोहतन्त्र आयो र यसको चारैपट्टि चाहिँ के छ भने भ्रष्ट माफिया तन्त्रले हावी हुँदै गएको छ, कर्मचारी तन्त्र हावी भएको छ। यसलाई रूपान्तरित गरी चाहिँ के हो भने सच्चा लोकतन्त्र, जनताप्रति उत्तरदायित्व चाहिँ के छ भने प्रणाली, जसलाई जनताले अनुभूति गर्न पाओस् कि लोकतन्त्र आयो, गणतन्त्र आयो, मेरो जीवनमा यसले यो परिवर्तन ल्यायो। त्यो अनुभूति गर्नको लागि, यसलाई सामाजिक, सांस्कृतिक र आर्थिक रूपान्तरण गर्नका लागि चाहिँ के छ भन्दाखेरि अब फेरि अगाडि बढ्नुपर्छ। व्यवस्था परिवर्तन भयो, तर सामाजिक, सांस्कृतिक आधारहरू, आर्थिक आधारहरू, जनताका जीवन प्रणालीमा परिवर्तन भएन। झन् चाहिँ जनता चाहिँ के छ भन्दाखेरि पीडित हुँदै गयो भने त्यसले के गर्छ भने त्यो परिवर्तनको महत्त्वलाई गुमाउँछ। त्यसकारणले राजनीतिक परिवर्तन हामीले धेरै गर्यौँ। अब आर्थिक र सामाजिक परिवर्तन र रूपान्तरण गर्न आवश्यकता छ र राजनीतिक चरित्र र चाहिँ के छ भन्दाखेरि कार्यको शैली र प्रणालीलाई पनि अब रूपान्तरण गर्नुपर्छ। अब ब्युरोक्रेसीलाई, नोकरशाहीलाई, प्रशासकीय प्रणालीलाई, ढाँचालाई पनि चाहिँ के छ भन्दाखेरि जनताको हित अनुकूल रूपान्तरण गरेर अगाडि लानु पर्दछ। यी सब रूपान्तरणका प्रक्रियामा चाहिँ के छ भने हामी सबैले चाहिँ के छ नयाँ सोच, नयाँ चिन्तन, नयाँ ऊर्जाका साथ अगाडि बढौँ र नेपालीको भविष्य, नेपालीका सबै समुदायहरूको भविष्य समान रूपले अगाडि बढ्ने वातावरणको निर्माण गरौँ। धन्यवाद।